बुद्ध जन्मस्थल लुम्बिनीमा जाउँ लुम्बिनीमा खाउँ लुम्बिनीमै रमाउँ नारा सहित लुम्बिनी फुड फेस्टिभल हुने भएको छ। लुम्बिनी होटल एसोसिएसन लुम्बिनीको आयोजनामा फुड फेस्टिभल हुन लागेको हो। अङ्ग्रेजी नयाँ वर्ष 2022 को पूर्व सन्ध्या डिसेम्बर 31 तारिकमा आयोजना हुने लुम्बिनी फुड फेस्टिभल यो पटक दुई दिनसम्म आयोजना हुने लुम्बिनी होटल एसोसिएसनका अध्यक्ष गोविन्द गेवालीले आज पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। फुड फेस्टिभलको यो 8 संस्करण हो। गत वर्ष कोरोना भाइरस संक्रमण र जोखिमका कारण फुड फेस्टिभल आयोजना हुन सकेको थिएन। लुम्बिनीको पर्यटन प्रबन्धननाथ 12 वर्ष अघिदेखि प्रारम्भ भएको लुम्बिनी फुड फेस्टिभल यस पटकदेखि दुई दिनसम्म डिसेम्बर 31 र जनवरी 1 पुस 16 र 17 हुने भएको हो। लुम्बिनी बजार मैलवारमा हुने फुड फेस्टिभलमा 100 हारिमा विभिन्न स्टल हुने जनाएको छ। नेपाली स्वाद त्यसमा पनि थारू नेवार मगर लगायतका समुदाय र विदेशीमा भारतीय चाइनिज थाई कम्बोडियन जापानी देशका खानाका परिकारका स्थल रहने अध्यक्ष गेवालीले जनाउनु भयो। स्थानीय तपाईँको इलाका सरकारदेखि लिएर सम्पूर्णसित पनि हामीले अनुरोध गरिसकेका छौँ कि लुम्बिनीमा अब यो अबेरासम्म हुने कार्यक्रम तपाईँको राति 12 बजीसम्म हुने कार्यक्रम भएको हुनाले यसलाई चाहिँ सक्दो कसरी यो सफल बनाउनको लागि यहाँको स्थानीय प्रशासनदेखि लिएर सबैले यो कार्यक्रममा उहाँहरूले पनि हामीलाई वचन दिइसक्नु भएको छ र उहाँहरूले पनि भन्नुभएको छ कि यसमा हामीले सुरक्षा कति के दिनुपर्छ हामी दिन तयार छौँ र तपाईँहरू कार्यक्रम गर्नु यो कार्यक्रमलाई जसरी पनि हामी सफल बनाउँछौँ भनेर उहाँहरूले वचन दिइसकेको हुनाले म अघि पनि सम्पूर्ण कोरोना महामारीका कारण पूर्ण रूपमा सञ्चालनमा नआएका कारण यस्ता परिकारहरू सामेल गराउन मुस्किल रहनेछ। सम्भव भएसम्म कोरोना संक्रमणप्रति अधिकतम सतर्कता र सुरक्षा मापदण्ड अपनाउँदै आयोजना गरिने यस वर्षको लुम्बिनी सांस्कृतिक महोत्सव तथा सडक खानपिन महोत्सवमा स्थानीय थारू समुदाय मुस्लिम समुदाय पश्चिमी तराईका ब्राह्मण समुदाय आदिका खानपिनका साथै पाल्पाको झिनिया रोटी बटुक हाँसको छोइला यस क्षेत्रकै पहिचान बनेको चुकाउनी यस क्षेत्रकै नामी मिठाई इमृती भारतमा यसलाई अमृती पनि भनिँदो रहेछ लगायतका खानेकुराहरू सडक खाना महोत्सवमा रहनेछन्। लुम्बिनी फुड फेस्टिभलमा लुम्बिनीमा आउने स्वदेशी विदेशी पर्यटक स्थानीय भैरुवा बुटवल र अन्य ग्रामीण बजारबाट मात्र नभई सीमावर्ती भारतीय बजारबाट समेत सहभागी हुन आउनेछन्। फुड फेस्टिभलमा विभिन्न खानाका स्टल मात्र नभई स्थानीय घरेलु सामग्री ह्यान्डिक्राफ्ट धातु तथा पत्थरका मूर्ति माला लोकल गार्मेन्टका स्टल समेत राखिने र त्यसले सहभागी हुन आउनेलाई थप आकर्षक हुने आयोजकको भनाइ छ। लुम्बिनी बजारमा बेलुका 4 बजेदेखि राति 12 बजेसम्म फुड फेस्टिभल आयोजना हुनेछ। सडक खाना महोत्सवका दिन लुम्बिनी क्षेत्रका होटलहरूमा आवासमा विशेष छुट दिने आयोजकले बताएका छन्। कोरोना भाइरस संक्रमणले अस्तव्यस्त भई बामे सर्दै गरेको पर्यटन क्षेत्रलाई थप टेवा दिन फुड फेस्टिभलले मद्दत पुग्ने आयोजकको भनाइ छ।